Hello everyone, if you are new here, my name is Sugam Gurung. Welcome to my YouTube channel and a brand new video. भिडियोको थम्बनेल र टाइटल देखिसक्नुभयो आजको भिडियो के को बारेमा छ भनेर हैन एक्सेसरिज द्याट एभ्री मेन निड हैन फर्स्ट थिङ चाहिँ हैन एक्सेसरिज भनेको कस्तो भने चाहिँ हजुरको आउटफिटमा जे पनि एड गर्नुहुन्छ आउटफिट भन्दा बाहिर त्यस्तोलाई हजुरले आफूले एक्सरसाइज गर्नुहुन्छ भने त्यस्तोलाई एक्सेसरिज भनिन्छ हैन एक्सेसरिज भनेको कस्तो चिज हो भनेपछि हजुरको आउटफिटहरु जे लगाउनुहुन्छ लुक्स एपियरेन्समा त्यसले चाहिँ छुट्टै चमक धमक दिन्छ भने जस्तो हैन आउटफिटलाई अपग्रेड गर्छ हैन फर एक्जाम्पल रिङ्स वाच ब्रेसलेटहरू नेकलेसहरू मेनी मोर थिङ्स पर्स बेल्ट मेनी थिङ्स सो एक्सेसरिज लगाउनुको पछाडिको कारण कस्तो छ भन्दाखेरि चाहिँ हल्का हिस्टोरी कोटाएर हेर्ने हो भने चाहिँ राजा महाराजादेखि चल्दै आएको चलन चल्ती जस्तो हो नेपाल या कुनै पनि देशको कन्टेक्स्टको कुरा लेख्दाखेरि चाहिँ सो पहिला भिडियो सुरु गर्नभन्दा चाहिँ सब्सक्राइब गर्नु त्यसपछि हल्का हिस्टोरी कोटाएर हेरौँ हल्का हिस्टोरी कोटाएर हेर्ने हो भने चाहिँ पृथ्वीनारायण शाहको पालाबाट या त्योभन्दा पनि अगाडि हैन राजा महाराजाहरूले चाहिँ जस लगाउने गर्थे स्पेसली यो प्योर नेकलेसहरू ज्वेलरीहरू रिङ्सहरू चाहिँ अति नै लगाउने गर्थे राजा महाराजाहरूले टु डिनोट देयर लग्जरियस प्लस वेल्दी लाइफ एक्सेसरिज लगाउनुको पछाडिको कारण त्यो मात्र छैन हैन टु गेट नोटिस बाई पिपुल प्लस टु स्ट्यान्ड आउट फ्रम अदर राजा हो हैन मन्त्री सिपाही प्लस जनताहरू भन्दा केही भिन्न देखि नै पर्यो अनि त्यो लगाउनुको कारण चाहिँ के थियो एउटा के कारण पनि थियो भन्दा चाहिँ जस डोनेसन गर्नको लागि यताउताको लागि पनि राजा महाराजाहरूले चाहिँ धेरै ज्वेलरीहरू चाहिँ लगाएर हिँड्ने गर्थे हैन प्लस वी क्यान से एक्सेसरिज बिस्तारै जनताहरूप्रति चाहिँ लोकप्रिय बढ्दै गयो एक्सेसरिजको अनि आफ्नो निड डिजायर अनुसार चाहिँ जनताहरूले लगाउन लागे एकोर्डिङ टु जेनेरेसन ग्याप हैन अनि अहिलेको जेनेरेसनमा चाहिँ राजा महाराजाहरू लगाउन जस्तो ज्वेलरीहरू लगाएर हिँड्ने कुरो पनि आउन प्लस मार्केटमा पनि त्यसरी एभाइलेबल छैन त्यसपछि बिस्तारै जेनेरेसन अनुसार मार्केटमा त्यही अनुसारले म्यानुफ्याक्चर हुँदै गयो त्यसको डिमान्डहरू पनि त्यही अनुसारले बढ्दै गयो सो इट्स अल अबाउट इभोल्युसन एन्ड जेनेरेसन ग्याप भने जस्तो लेट्स फिनिश दिस स्टोरी हियर थ्याङ्क यू विदाउट एनी डिले लेट्स स्टार्ट द भिडियो बिफोर द्याट प्लिज मेक स्योर टु हिट द्याट सब्सक्राइब बटन हैन धेरै नै मेहनत लाग्दो रहेछ बिस्तारै बल्ल बुझिँदैछ त्यही भएर चाहिँ प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल इन दिस च्यानल वी टक अबाउट मेन्स फेसन मेन्स ग्रुमिङ मेन्स स्टाइल मेन्स स्किल्स डेभलपमेन्ट सो दिस च्यानल इज प्रोडक्टिभ टु यु त्यही भएर चाहिँ यो च्यानल सब्सक्राइब गर्न चाहिँ कदापि नबिर्सिनु होला प्लस त्यही नै हो धेरै के भन्ने सो लेट्स स्टार्ट द भिडियो Most of guys do not have a lot of experience with the finer point of wearing etiquette. That's not a problem because you are watching my video. If you think rings only looks better in girls hand, then wait, you are totally wrong. It's a fucking 21st century. If you are new to rings, then silver color rings looks good to every outfit, easy to style and versatile to wear. Golden is a bit hard to pull, so when you started styling them, then you will learn to style golden too. All you need is to just to start. फेरि अब रिङ्स लगाउने हो भन्दैमा चाहिँ होइन पुरै 10वटा अम्लामै लगाएर हिँड्ने बाबाजीले जस्तो अब क्रिसको जस्तो अम्ला छ भने 11वटा अम्लामा त्यस्तो चाहिँ होइन लगाउने हो ठिक्क लगाउने होइन एउटादेखि दुईटासम्म ठिक हो दुईटादेखि तिनटासम्म पनि ठिक हो यदि अब लगाइराख्नुहुन्छ भने चाहिँ दुईटै हातमा लगाउँदा नि राम्रो देखिन्छ तर मैले चाहिँ एउटै हातमा लगाउने गर्छु सो आफ्नो टेस्ट प्रिफरेन्सहरू हेरेर होइन एक्जामाइन गर्ने आफूलाई लगाएर हेर्ने के कस्तो गर्दा राम्रो देखिन्छ भनेर बिस्तारै हुने हो स्टाइल भन्ने चिज If you are only wearing a chain and are not looking for statement, making necklace of width of 2 to 6 mm is a good start. When adding pendant out, make sure it fits the chain and is not overpowered by its thickness. Pure necklace is on trend. Many artists are styling them. I just saw Harry Styles styling them. He's been inspiration for me so long time. His
every outfit and style is on top. Many other models are also styling this pure necklace. If you are new to necklace, then a simple silver chain or golden chain is fine. Simple but elegant. All you need is to match your outfit with necklace. Do some research and you will get a point how to style them. आजकल चाहिँ घडी भन्ने चिज चाहिँ होइन, मान्छेहरूले त्यति लगाउँदैन। मान्छेहरूको हातमा स्मार्टफोन छ, सबैसँग टाइम हेर्नको लागि, अनि स्मार्ट वाच पनि छ, विच इज गुड फर यु। इफ यु वेयर देम यु इन्स्टेन्टली स्ट्यान्ड आउट फ्रम अदर, makes you look more luxurious, wealthy, gives you bad boys vibes. You can go with silver or golden chain or a black leather watch, which makes you look more responsible, smart, mature, ambitious. So watch is an essential accessories for men. Invest in good pair of watch for different occasion. Benefit of wearing baseball cap as an accessories: when you do not have time to make your hair, you are in rush, then just throw baseball cap on your head. No one see your messy hair. Plus point for you. And another plus point for you, you look more cool and awesome. Your hair get protected from dust also. So invest in a good pair of baseball cap in this winter. Sunglasses is one of my favorite accessories. I always wear them whenever I am out. It makes you look cool, stylish, makes your face more sharp, edgy. Sunglasses को साइज चाहिँ अति नै म्याटर्स गर्छ हजुरको एपिरियन्समा। ठुलो सनग्लास चाहिँ फेसनेबल त हुन्छ, बट नट एभ्री टाइम। फेसको सेप, साइज अनि सनग्लासेसको साइज ब्यालेन्स गर्न सक्नुभयो भने चाहिँ यु गर्न लुक असम। यदि ब्यालेन्स गर्न सक्नु हुँदैन भने चाहिँ नर्मल साइज इज बेस्ट। अहिले चाहिँ रेट्रो सनग्लासेस अति नै चलेको छ होइन। सो आई वुड सजेस्ट यु रेट्रो सनग्लासेस, गिभ्स यु अ लिटल बिट 90s भाइब्स, अनि युभी रेजहरूबाट नि प्रोटेक्ट गर्छ हजुरको आईलाई सनग्लासेसहरूले। सनग्लासेसको रुल्स चाहिँ के छ भने चाहिँ होइन, नो म्याटर वाट एभर द सिजन इज, समर, स्प्रिङ अर विन्टर, सनग्लासेस सुड बी वर्न every season. If you are a guy who do not love wearing sunglasses all that much, you can go with a simple frame, easy to style, makes you look more smart. According to my point of view, bracelet is an optional accessories for every man. If you want to add more vibrant to your outfit, then you should definitely get a pair of bracelet like a leather bracelet. We all can feel winter is getting near, and scarf is the best accessories that you can style in this winter. Keeps you warm from winter, makes you look more stylish and add more style to your outfit. You can go with black, red or any other color. After all, choice is yours. Remember, I have already mentioned that scarf is the best accessories for winter. Yes, best. If you still carry your cash on your pocket, then please grow up, kid. Get a nice leather purse. Purse is that thing everybody will notice. Not thick purse, just simple black leather, thin, easy to carry, where you can put your ATM, some cash, cards and so on. Belt is an essential accessories that every man should own. Yes, I repeat, essential accessories that every man should own. A black leather belt is best for every guy who is watching my video. Easy to style and affordable price. That's all for today everyone. Hope this was informational to you and productive to you. अब एक्सेसरिजहरू के यो भिडियोबाट चाहिँ हजुरले केही सिक्नुभयो होला भन्ने चाहिँ म पूर्ण विश्वास राख्दछु।
भने जस्तो होइन। त्यही भएर चाहिँ अब एक्सेसरिज लगाउनुको कारण हजुरहरूले बुझि नै सक्नुभयो होइन, हल्का स्ट्यान्ड आउट हुन एक्सेसरिजले छुट्टै भाइब्स दिन्छ हजुरको आउटफिटमा। इट मेक्स यु लुक असम, स्टाइलिस, ह्यान्डसम, त्यो कुरा त छुट्टै छ। त्यही भएर चाहिँ घरदेखि एक पाइला पछाडि राख्नुभन्दा पहिला आफूले हल्का एक्सर्साइज गरेर निक्लिनु होला होइन। स्टाइलिस देखिनको लागि चाहिँ अब राम्रो कपडा प्लस ब्रान्डेड कपडा लाएर मात्र पुग्दैन होइन। एउटा जे चिजको नि तरिका शैली हुन्छ, मैले कति भिडियोहरूमा भनिराखेको छु। त्यही भएर चाहिँ एक्सेसरिज चाहिँ एकदम इम्पोर्टेन्ट छ। क्यापहरू, नेकलेस, ब्रेसलेट भर्खर मैले लगाएको छैन होइन, खोलेर राखेँ, सो सरी फर द्याट। एन्ड भिडियो इन गर्नुभन्दा पहिला चाहिँ म के भन्न चाहन्छु भने चाहिँ @letsbuy clothes-लाई चाहिँ फलो गर्न नबिर्सिनु होला। त्यसमा चाहिँ मेन्स प्लस वुमेनको चाहिँ दुवैजनाको कपडाहरू चाहिँ टोटल्ली एभाइलेबल छ, जे चाहनुहुन्छ त्यो होइन। मैले चाहिँ त्यहाँ अपडेट दिइराख्छु। एन्ड प्लस माई पर्सनल एकाउन्ट @sugam_gurung_journey। प्लिज डोन्ट फर्गेट टु फलो माई इन्स्टाग्राम एन्ड सब्सक्राइब माई च्यानल भन्दै म मेरा 2-4 शब्द म यही टुङ्गाउँछु। यदि अझै भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ यहाँ क्लिक गर्नु। यदि चाहिँ सब्सक्राइब गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ क्लिक गर्नु। थ्याङ्क यू सो मच, स्टे सेफ एन्ड रिमेम्बर आई लभ यु एन्ड हेभ अ नाइस डे।